नमस्कार दर्शकवृन्द, आज मध्याह्न समयका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसद प्रतिनिधि सभाका नवनिर्वाचित ज्येष्ठ सदस्य पशुपति शमशेर जबरालाई आज पद तथा गोपनीयताको शपथ गराउँदै राणाले नवनिर्वाचित अन्य सदस्यलाई भोलि दिनको 1 बजे शपथ गराउने तयारी। कांग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा विजयी। आजको चुनावमा देउवाले 64 मत ल्याउँदा महामन्त्री गगन थापाले 25 मत मात्र पाए। गगनले साथ दिएका प्रकाशमान गगनको पक्षमा नदेखिँदा प्रधानमन्त्री बन्ने गगनको चाहना तुहियो। संसदीय दलको नेताको चुनावमा पाएको मत अपेक्षाकृत नभएको तर आफू निराश नभएको कांग्रेस महामन्त्री गगन थापाको प्रतिक्रिया। सरकारमा नजाने घोषणा। संसदीय दलको नेता हुन कोसिस गर्ने उल्लेख। पार्टीलाई व्यवधान मुक्त राख्ने काममा आफू लाग्ने प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको प्रतिक्रिया। आगामी दिनमा पार्टीलाई राम्रोसँग अघि बढाएर लैजाने कुरामा आफू प्रतिबद्ध रहेको जिकिर। सांसदहरूले शपथ लिएपछि माओवादी केन्द्रले बिहिबार संसदीय दलको नेता चयन गर्ने। माओवादी केन्द्रका सांसद रणेन्द्र बराइलीका अनुसार शपथ लगतै दिउँसो 4 बजे संसदीय बैठक आह्वान। दलको नेतामा प्रचण्ड चयन हुने निश्चित प्राय। वर्षाको विन्दवासिनी गाउँपालिका 2 गर्दौलमा रहेको बाबा प्रिन्टिङ एन्ड प्याकेजिङ उद्योगमा गैराति आग लागि हुँदा 14 करोड बराबरको क्षति। सोलुखुम्बुको थुलुन दुधकोसी गाउँपालिका 1 नेले बजारमा भएको आगलागीमा 4 करोड 72 लाख रुपियाँ बराबरको क्षति। 5 घर जले। काठमाडौँ महानगरपालिकाले 10 नम्बर वडाको धोबी खोला देवीनगरमा अतिक्रमित संरचना हटाउने। काठमाडौँ महानगर प्रहरीका अनुसार देवीनगर क्षेत्रमा सार्वजनिक जग्गामा निर्माण भएको संरचनामा महानगरले डोजर लगाउने तयारी। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीमा विवाद। सही लोकनाथ चुडालले नगर प्रहरीको नेतृत्वप्रति असन्तुष्टि जनाउँदै हिजो पदबाट राजीनामा दिएपछि नगर प्रहरी बलको आन्तरिक विवाद सतहमा। चुडालको राजीनामा महानगर प्रशासनद्वारा हिजै स्वीकृत। कैलालीमा टिप्परले अटो रिक्सालाई ठक्कर दिँदा अटोमा सवार गोदावरी नगरपालिका 7 का 4 वर्षीय बालक भरत ठकुल्लाको मृत्यु। दुर्घटनामा उनको आमा घाइते, अटो चालक सामान्य घाइते। घटनाको विरोधमा स्थानीयद्वारा पूर्व पश्चिम राजमार्ग बन्द। मकवानपुरको मनहरीमा बसको ठक्करबाट भोजपुर सात कोदारकी 45 वर्षीय सीता मिजारको ज्यान गयो। झापाबाट पोखराका लागि छुटेको बसको ठक्करबाट बाटो क्रस गर्ने क्रममा गम्भीर घाइते भएकी मिजारको उपचारको क्रममा मृत्यु। सर्लाहीमा चिसोले कठ्याङ लिएर अन्दाजी 50 वर्षीय राजेन्द्र चौधरी र 80 वर्षीय राम भगत माझीको मृत्यु। मृतकको शव घरमा ल्याई सामाजिक परम्परा अनुसार सद्गत गरिसकेपछि प्रहरीलाई घटनाबारे जानकारी आएको प्रहरीको भनाई। खेलकुद मन्त्रालयमा आफ्नो करिब 15 महिने कार्यकालको लगभग अन्तिम समयमा रहेका मन्त्री महेश्वर जङ्गहतराजले जाँदा जाँदै गरे 3 वटा खेल संघ विघटन। राखेपद्वारा मंगलबार तिक्वान्दो उचु र शारीरिक सुगठन संघलाई पुनर्गठन। पुस 14 गतेदेखि पोखरामा हुने 22 आहार आरा गोल्ड कपमा 10 टिम सहभागी हुने। विजेताले 12 लाख र उपविजेताले 6 लाख पाउने। 1,59,50,000 आमदानी र 1,13,00,000 बढी खर्च हुने अनुमान। अर्थतन्त्र केही सुधार उन्मुख भएको भन्दै श्रीलङ्काले 10 वस्तुमा लगाएको आयात प्रतिबन्धलाई हटायो। खेलकुदका सामग्रीमा लगाइएको प्रतिबन्ध पनि हटाउने निर्णय। पछिल्लो निर्णयसँगै अहिलेसम्म 795 वस्तुमा लगाइएको प्रतिबन्ध हट्यो। र प्रमुख भएदेखि बारम्बार विवादमा आएका ट्विटरका प्रमुख कार्यकारी अधिकृत सिइओ इलन मस्कले जति सक्दो छिटो पद छाड्ने संकेत। योसँगै ट्विटरको सफ्टवेयर सर्भर टिममा जोडिने मस्कद्वारा उल्लेख। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।